नेपाल टेलिभिजन का लागि स्वर्णिम क्रिएशन को प्रस्तुति मनोरञ्जनात्मक टेलिश्रृंखला के जमाना। पैसा
लाइफ भने पनि के गर्नु पर्छ त्यसमा बोल र बुद्धि हुनु पर्छ सिवर जितिन्छ तेरो त दुइटै छैन त किन नहुन बुद्धि त सानैदेखि टाउको भरि छ बरु ज्यान चाहिँ तिम्रोमा आएदेखि घट्या छ खाना पाए पो त्यही पनि केही छैन एक्सर्साइज गरेर भने पनि निकाल्छु ज्यान फेरि त्यसपछि जितेपछि त केटीहरू लाइन लाग्ने होला केटीहरू लाइन जा एक गिलास पानी लिएर आइजु नराम्रैसँग मोज गर्ने भयो यसले के गर्ने होला के हुँदैछ तल हरि म त छ नि बुझिस सिआइडीको दया जस्तो भइसक्यो त्यो अरे भगवान्को दश मलाई माइने अनि बाबु नि कहाँ आएको त्यो बिचमा मलाई डिस्टर्ब गर्नलाई आए हाँडी गोप्तेहरू म मर्या भएपछि डिस्टर्ब हुन्थेन होइन दाई रोडिजमा जान्छु भनेको थियो कोच बनेर सिकाएको नि फोड्नै आँटा थियो तपाईँ आएर नि नहाइदे भए हुँदैन थियो कुराहरू यति खर्च गरेर बनाएको ढोका तिमीहरू फुटाउने यिनीहरूलाई त म खै केलाई खानु मार्छु म तिमीहरूलाई त्यस्तै भागे बेपत्ता के अवस्थी रहेको छ भने तिनीहरूलाई त मैले जानेछु कुन चाहिँ कतिले फिल्म बनाएको छ र खोइ छेस्को रे त्यान्द्रो रे डाडु रे पल्यौ रे टेक्सी रे त्यस्तै नेपाली फिल्म हुन्छ हाफ प्यान्ट भन्दा छोटो कपडा लगायो के जाति हल्लायो देशभक्तिको त फिल्मै बन्दैन साह्रै खुसी लाग्यो तपाईँ देशलाई असाध्यै माया गर्नुहुँदो रहेछ झन्डा पनि साथमै लिएर हिँड्नु हुँदो रहेछ आबुई यी त सिनेमा हलको हिरो आयुष रिजाल होइन भने अनि होइन त फिल्म सिलिम हेर्ने होइन हजुर म अभिनेता आयुष रिजाल अनि उहाँ चाहिँ मेरो प्रड्युसर उतै सापकोटा अनि हाम्रो गाउँमा फिल्मको सुटिङ भएर त आउनुभएको होला नि होइन होइन हामीले मिलेर एउटा देशभक्तिले भरिपूर्ण चलचित्र मेरो देश बनाएका छौँ आजदेखि देशभरका सिनेमा हलहरूमा लागिरहेको छ र हामी त्यही कार्यक्रमको सिलसिलामा बाको गाउँमा आएको नि सानादेखि ठुलासम्म स्वदेशदेखि परदेशसम्मका सम्पूर्ण नेपालीले हेर्नुपर्ने चलचित्र मेरो देश सम्झिनुभयो त बाले मेरो देश सुन्दै यति राम्रो नाम रहेछ देशभक्ति जागेर आउने तँलाई कुवाँ के तँलाई कुन फिल्म हेर्नलाई पैसा चाहियो यति राम्रो फिल्म बनाएर रहेछ उहाँ के चाहिँ नभन न प्लिज क्या प्लिज अनि मैले के पारीको फिल्म हेर्नलाई पैसा माग्यो हो र तिमीसँग यही मेरो देश फिल्म हेर्नलाई मागेको पैसा लोभी बुढो उहाँ उदयसरले जस्तो पैसा देऊ न लगिहाल्छु नि आजदेखि देशभरिका सिनेमा हलहरूमा हाम्रो आफ्नो चलचित्र मेरो देश चलिरहेको छ तपाईँहरू पनि हेर्न आउनुहोस् है हस् हामी प्रतीक्षा गरिरहन्छौँ नि बा हस् यो फिल्म त जसरी नि हेर्ने हो बा यो नेपालको झन्डा यसलाई राम्रोसँग सम्हालेर राख्नुहोस् है भैँमा झर्न चाहिँ नदिनुहोस् नि हस्
पहिले सम्मान धर्न दिया छैन जन आयुष रिजालले भनेपछि त जन सम्हालेर राख्छु मु मेरो झण्डालाई हस्त नमस्ते पति नमस्ते गरिराखे कुरकुरु जाउ हिँड झण्डा सिलाउनु परेन त्यसै भाषा मेरो देश सापकोटाको मेरो देश आइसक्यो होला रिलिजिङ अन 17 फेब्रुअरी फागुन 6 गते प्रजातन्त्र दिवसको अवसरमा माई फेभरेट हिरो आयुषिजा हो आजैको दिनबाट आयुषिजा म उदय सापकोटा पनि उदय सर नेपालभरिका सम्पूर्ण चलचित्र भवनहरूमा आजदेखि चलिरहेको छ सानादेखि ठुलासम्म स्वदेशदेखि परदेशसम्मका सम्पूर्ण नेपालीहरूले एकपटक हेर्नै पर्ने चलचित्र मेरो देश हो त हरेक नेपालीले एकपटक सिनेमा हलसम्म पुगेर हेर्नै पर्ने चलचित्र मेरो देश वाउ आयुष रिजाल सर त कति ह्यान्डसम ह्यान्डसम त भए पनि कोही हिरो हुन्छ त होइन त मामा ओहो गोवर्धन भान्जा कहाँबाट यहाँ मामालाई भेट्न आएको नि मेरो त घरै यहीँ हो नि मामा यही हो मामालाई भेट्न आएको सिनेमा हेर्नु पर्यो भान्जाले मामाको सिनेमा लागिरहेछ यी मेरो देश यो पनि हेर्छु हिफाजत पनि कस्तो राम्रो लाग्यो त्यो त्यही भेट भात हो नि मामासँग मेरो सम्पत्ति खानलाई बस्यो भात मारा भात मारा के को भात मारा यहाँ बिहानदेखि भात खान पाएको छैन भोकले यहाँ आन्द्रा बटारिएर पुरै गोलो गोलो घुम्न थालिसक्यो पहिला भात पकाउँछु हल्का छ त खोइ यहाँको ग्यास कता गयो ग्यास कता गयो रे यहाँ उचाल्दा वेट बढी भएर माथि उठाउन सकिन अनि ग्यास स्यास सबै उडाइदि केही भन्नु छ तँलाई तिमीलाई खुस्केट बुढा अस्ति भर्खर ल्याएको नुहे ग्यास सबै खुस्काइदिएर अब कसरी भात पकाएर खाने बासी भात पनि सबै खाइदिएछौ खान्न मिल्ने भाइ एक के खानेर मुन्टो सुन्टो भात दिन्थे के उपत्र आएको है बुढेसकालमा हेर क्वाके बिहे नगरी मऱ्यो भने स्वर्गमा बास पाइन्न रे नर्कहाँ पुगिन्छ रे नाम र दाम भएन भने कसैले नि नपताउने रहेछ हेर उमेर पनि तेरो जति छैन अब मैले टेस्ट होइन T20 नै खेल्नु पर्छ त्यसो भए नेपाली क्रिकेट टिममा जाउ न त बिहानको तेरो आइडिया मन पर्यो मुलाई अब म क्रिकेट टिममा होइन रोडिजमा जाने म पनि घाटा जाने बेला भयो रोडिजमा होइन यो बुढेसकालमा रोडिजमा जान्छौ
धेरै बुढो भनेर नए भक्ति थापा पनि त 70 वर्षका थिए नि कति अंग्रेजहरूलाई चिलिम फर्काको थाहा पाइन म त झन् अझ 3 वर्ष बाँकी छ 70 पुग्नलाई अँ सेनामा भर्ती पनि 70 वर्षमै गरेको थिएँ होला नि हेर त्यहाँ जानलाई त पहिले बलियो हुनुपर्छ तन्देरी हुँदा कस्ता कस्ता पहलमानलाई पानी खुवाइदिन्थे म पनि कम नसम्झि मुलाई किन होटेलमा काम गर्दै क्या नरिसाउ न मेरो भनेको मतलब ज्यान चाहिँ राजेन्द्र खड्केको जस्तो हुनुपर्छ नारायण त्रिपाठीको जस्तो होइन राजेन्द्र खड्के को तेरो त्यो राजेन्द्र खड्के भन्ने के गरेको छ त्यसले राजेन्द्र खड्के भने को रे राजेन्द्र खड्के भने चिने होइन छैन मेरो मान्छे हो मेरो मान्छे नेपालको टप फाइट डाइरेक्टर अब एक मुर्की हानेर राङ पुक्लुकै ढालिने मान्छे शान्ति नै राव त म पनि ढाल्छु म पनि ढाल्छु तिमीले राङ ढाल्छु भने कि ऊ त्यो 29 रुखको हाँगो ढाल्छु भनेको एउटा खसी ढालेर मात्र देखाउ त तिमी पास ल तिमी पास रडिजमा जान सक्छौ च्यालेन्ज भयो ल रडिजमा निखिल उप्रेतीले यसै गरी स्टन्ट गरेका थिए निखिल उप्रेती यस्तै खतरा हुनु परेन रोडिजमा भाग लिने भएपछि ए त पनि रोडिजमा जान लाग्यो ल ल तयारी गर भोटिङको चिन्ता नलिनु तँलाई जिताउनको लागि भोटिङको ठुलो अभियान गर्नेछु बुझिस 20 लाखबाट 2 लाख तँलाई पार्टी खान ए हो त्यसो भए 2 तला माथिबाट हामफालेर प्र्याक्टिस गर्न त 2 तला माथिबाट हामफाल्दा खुट्टा भाँचिँदैन अब रोडिजमा जाने भएपछि यसरी डराएर हुन्छ आँखा चिम्लेर हामफाल्नु पर्छ अघिसम्म यहीँ बाँधिरहे खसी त हामीलाईसँग छैन बा होइन गाई वस्तु मेरै हराउने कुखुरा मेरै हराउने को पल्क्या छ यो आदेशजी तपाईँको खसी हराएको भनेको होइन हो तपाईँको खसी त धतुराले रुखमा बाँधेर पुरा दिइरहेछ त होइन यो बुढेसकालमा गर्ने के यो धतुरेको खुस्किन लागेछ क्या हो त्यो त मलाई के थाहा बिचरा मेरो खसी अच्छा कस्तो जमाना यो जति आन्दोलन मर्दैन कस्तो चाम्रे खसी रहेछ यो होइन के गरे यो मेरो खसीलाई मार रह्यो क्या कहाँ मार्नु जिउँदै छ नि के खुवाएर पाल्छौ कति चाम्रो खसी यो होइन यो बुढेसकाल अनि तिमीलाई खुस्किन लाग्यो क्या हो के खुस्किनु नि क्वाकेलाई ट्राई गरौँ भने त्यही भएर ट्राई गरे होइन तिमी त जानवर हो क्या तिमीलाई त सियोले सिउँला नारायण लगाइदिउँला सियोले सिउँला नारायण ल मिठो मिठो बास्ना आयो त कसले के पकायो हो लिटर दुध देऊ त म गाई भैँसी हो र तँलाई दुध दिनलाई किनेर पो देऊ भने त तिमीसँग भयो आफै दुहेर खाइहाल्थ्यौ नि हरि भगवान्का दशा व्रत कुरा नगर है किन चाहियो तँलाई यति बेला दुध कोचले भने क्या हरि भगवान्का दशा को कोच म नि बा दाइलाई अलि डाइटको कमी भयो क्या होइन तिमीहरूले किन हैरान गरे हो तिमीहरूलाई के को भूत चढायो खुरुक्क गरेर आफ्नो काम गर त अब पढेर प्रगति भएन सबैले गोब्रे गोब्रे भनेर जिस्काउँछन् हेप्छन् अब म टिभीमा रोडिज खेलेर पपुलर भएपछि सबैले मलाई गोवर्धनजी गोवर्धनजी लगाएर इज्जत गर्छन् जी लाउँदैमा इज्जत बढ्दैन आजकल त गालीको पछाडि पनि जी लाउँछन् हे लोभी बा कति लोभ गरे भने एकचोटि दङ्गल फिल्म गरेर हेर्नु त त्यसमा बाउले आफै कोच बनेर मन नलागेका छोरीहरूलाई नि गोल्ड मेडल जित्ने बनाउँछ दुध चिकन कस्तो दुःख गरेर खुवाउँछ हाम्रो बालाई चाहिँ जहिले लोभ जहिले लोभ हिँड्छौ दाइ हाम्रो कुखुरा पाक्यो होला कुन कुखुरा भने एउटै त कुखुरा थियो कुन कुखुरा हुनु नि बिचरा अन्डा पार्ने कुखुरा थियो त्यो पनि मारिस आज तिमीहरूलाई पनि म कुखुराकै सेकमा पनि छाड्छु तिमीहरूलाई खै लौरो कहाँ छ होइन कता गएछ आज केटाहरू गाउँ है पुरै सुन्ने बनाएर कहाँ गएछ होला
वहीले यो त मुस्कान सोल्टी होइन भनेको आमा यार क्या पॉइंट भएर हिँडिरहेको छ यो केटी त दस ठाउँमा चिया दिएको पाँच लाएर कतातिरको सवारी हो सोल्टी यो त आजकलको फेसन हो नि सोल्टी अच्छा हो र भनेको केटीहरू देखेर रियल चाउनु भएन नि त आइदिए सोल्टी अच्छा होइन कस्तो अचम्म यस्तो दस ठाउँमा च्यातेको लाएर हिँड्ने तिमीहरू केटीहरू अनि आँखा नलगा भन्न मिल्छ स्टल पार्दै हिँड्या हो कि केटाहरूलाई निम्तो दिँदै हिँड्या हो पुरा कन्फ्युज अनि कतातिर हो नि अब भ्यालेन्टाइनको सिजन चलिरहेछ एउटा बोयफ्रेन्ड त यसो पार्नु परेन भने बोयफ्रेन्ड भनेको अन्डा हो र पार्नलाई ए पटाउनु पर्यो भने कि अच्छा अनि म पटेर बसेको देखेन हे सोल्टी पनि अनि पटेर मात्र हुन्छ त अब आज टिटे हो के अरे खै त मेरो लागि टिट अच्छा जे भए पनि तामाङ नियामाको बच्चा हो लिएर आएको छु नि ल युआर मस्ट वेलकम सोल्टी नि अनि छ नि आज रुमाल दिएर टिटे मनायो पर्सि त किस्ले होला आज नरिसाउनु भए अनि त्यसपछि हग डे पनि बाँकी छ त्यो पनि दिनुपर्छ ल यो मान्छे त के भएको होला भाइ रुमाल लिएपछि त त्यति पनि दिनुपर्छ नि त अब तिमीले जिते पनि मैले जिते पनि पैसा एउटै घरमा आउने हो के अरे स्टोन त अलि मिहिनेत गरेर गर्नु पर्यो नि ल आम खाला पहिला तिमी अब यो त अलि बढी भएन र यहाँभन्दा माथि माथिबाट हामफाला लाउँछ नि त्यहाँ नजाऊ भन्दा मान्दैनौ हामफाला लु पहिला त हामफाल पहिलो पालो ठुलो बढाएको ल हामफाला ज्यान पनि सुकेर पात जस्तो भएको छ हामफालेको चार पाँच मिनटसम्म माथि नै बतासिँदै बल्ल ल्यान्ड गर्ने होला ल हामफाला म एक दुई मिनटमा हामफाल्छु तिमीलाई आधीबाट नै भेटाइहाल्छु नि ल बाले खुट्टा पो भाँचेछन् नसक्ने काम किन गरे होला ए खुट्टा मात्र भाँचेछ तिमीको ठिक्क भएछ तिमीलाई यी बुढालाई त अझ पुगेको छैन मेरो खसी र छादेर मऱ्यो खुट्टा नि कतिसम्म कुट्या होला देखिस् के मार्न सक्छु भने होइन मैले अझ बढी कुरा गर्छौ मेरो खसीको पैसा त अहिले यी गर्नुपर्छ पैसा गन्ने कुरा पछि गरौँला क्या पहिला हस्पिटल डक्टर कहाँ त पुर्याउँ फेरि ढिला भएर बुढो हड्डी जोडिएन भने त बर्बादै हुन्छ त बुढोको खुट्टो त हो देख्यौ तिमीहरूले के हुँदो रहेछ हालत भनेर भोजको एक दिन अगाडि फर्सी रोपेर भोलिपल्ट टपक्क फर्सी टिपेर भोज खुवाउँला भनेर हुन्छ यस्तो कुरामा भाग लिन जाने भनेपछि दुई चार दिन अगाडि तयारी गर्नुपर्छ अलि राम्रोसँग जिउ तन्काउनु पर्छ सारा सबै कुरा व्यवस्था मिलाउनु पर्छ भिटामिन खाएर जिउ दह्रो पार्नुपर्छ अनि पो हुन्छ त देखाउ नि अहिले